बीमा कम्पनीको व्यवस्था, बीमा प्रतिनिधिको निष्क्रियता र सम्बन्धित निकायहरूबीच समन्वयको कमीका कारण बाली बीमा कार्यक्रमबाट कृषकले सुविधा पाउन नसकेका हुन्। बीमा गर्ने प्रक्रिया, क्षतिपूर्तिको व्यवस्थाको बारेमा प्रचार प्रसार भए पनि ग्रामीण क्षेत्रका व्यवसायिक कृषकहरू सुविधाबाट वञ्चित भएका छन्। बीमा कम्पनी र प्रतिनिधिहरूको व्यवस्थाका कारण बाली बीमा सुविधाबाट वञ्चित हुनु परेको पर्वतका कृषकहरूको गुनासो छ। हामी कतिचोटि ट्राई गरियो त्यहाँ चाहिँ बिमा गरिदिनुहोस् सर, बिमा गरिदिनुहोस् भनेर, उहाँ चाहिँ कृषि कार्यालयबाट चाहिँ यहाँ बिमा गर्नको लागि कोही पनि नआएकोले, अनि यो युवा स्वरोजगार पहुँचवालालाई मात्रै पाएका छन्, जुन तरकारी लगाउने मान्छेले पाउँदैनन् युवा स्वरोजगारको त्यो पैसा पनि। सरकारले पर्वत, म्याग्दी लगायतका जिल्लामा 4 वर्ष अघि बाली र पशु बिमा कार्यक्रम लागू गरेको थियो। पशु बिमा प्रभावकारी बने पनि बढी जोखिमको कारण देखाउँदै बिमा कम्पनीका प्रतिनिधिहरूले बाली बिमा गर्न आनाकानी गरेको कृषकहरूले आरोप लगाएका छन्। तरकारी खेतीलाई मुख्य आय स्रोत बनाएका जलजला गाउँपालिका साथ धाइरिङका कृषकहरूले कम्पनीका प्रतिनिधिको व्यवस्थाका कारण बिमा सुविधाबाट वञ्चित भएको गुनासो गरेका छन्। यो बाली बिमा कम्पनीसँग त्यति सम्बन्धित पनि नभएको कारणले गर्दाखेरि यस्तो बेला बेलामा हुने क्षतिबाट चाहिँ किसानहरू चाहिँ मर्मात परेका छन्। यसमा हाम्रो स्थानीय निकायदेखि हाम्रो सरकारवालाहरू सबैले चाहिँ पहल गरेमा चाहिँ बाली बिमा गर्नु पाए हामी चाहिँ अलिक रातमा हुन्थ्यो कि भन्ने चाहिँ छ हामीलाई। खाद्यान्न, फलफुल र तरकारी बाली तथा पशु पक्षीको बिमा गर्नका लागि सरकारले प्रिमियम शुल्कमा कृषकलाई 75% अनुदान दिने व्यवस्था गरेको छ। बिमा गरेको बाली र पशु पक्षीको क्षति भएको अवस्थामा कृषकले 90% दाबी भुक्तानी पाउने व्यवस्था छ। तर बिमा सुविधाबाट वञ्चित भएकै कारण कृषकहरूले असिना, हिमपात, बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपबाट वर्षेनी करोडौँको क्षति बिहोर्न बाध्य भएका छन्। हिजो असिनाले 2.5 टन जति काँक्रोको बिउ र 1 टन जति गोलुडाको बिउ क्षति भयो सबैको, यो भन्नु यो धाइरिङ गरिरहेको थियो। यो 5 वर्षको पिरियडमा परेन, त्योभन्दा पहिला प्रत्येक 1 वर्ष बिराएर पर्थ्यो। यसपालि लगभग 3,000 रुपियाँ किलो काँक्रो गरे। बिमा कम्पनीको व्यवस्थाका कारण प्रकोप, रोग लगायतका कारण बाली र पशुधनमा हुने क्षतिको न्यूनीकरण बापत राहत पाउने आशाले बिमा गर्न इच्छुक भएका कृषकहरू समेत पछिल्लो समय निराश हुन थालेका छन्। यसर्थ व्यावसायिक कृषकलाई उत्प्रेरित गर्ने उद्देश्यले सरकारले घोषणा गरेको यो कार्यक्रम कृषकले अनुभूति गर्न लायक बनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि पर्वतबाट फर्किएपछि सन्तोष गौतमको रिपोर्ट।